त्यतिकै बोल्दा बोल्दै अब लभ पऱ्यो. त्यसपछि अब बिहे गर्ने भन्ने पनि कुरा भयो. अब बिहे त अब लभ परेपछि उहाँलाई छोड्न नै नसक्ने भयो. अब घर परिवारमा पनि थाहा थियो मलाई भित्राउँदैन होला भनेर, अब भित्राउँदैन होला भनेर बाबा मम्मी पनि त्याग्न नसक्ने, उहाँलाई पनि त्याग्न नसक्ने भयो. अब त्यसपछि रमेश विश्वकर्मा र सङ्गीता श्रेष्ठ कलेज पढ्दा पढ्दै गहिरो प्रेममा परे. विश्वकर्माको घरमा श्रेष्ठकी छोरी भित्रिन साँच्चिकै धेरै चुनौतीहरू झेल्नु पर्ने देखियो. कि बुवा आमा त्याग्नु पर्यो, कि त भने आफूलाई माया गर्ने रमेशलाई त्याग्नु पर्यो. रमेश र सङ्गीताले बिहे गरेको आज 4 वर्ष भयो. माइत जान नपाउँदा सङ्गीता भक्कानिएर रुन्छिन्. भनेपछि माइत जान चाहिँ मन छ तपाईँलाई? अनि अब दिदी बहिनीहरू माइत जाँदाखेरि फोन गर्छ, अनि त्यति बेला चाहिँ कस्तो नराम्रो लाग्छ कि अब आफू त जान पाइँदैन नि, त्यही भएर नराम्रो लाग्छ कि. तिसको बेलामा बढी सम्झना आउँछ होला है तपाईँलाई. रमेश भन्छन्, मेरो ससुरालीप्रति मेरो कुनै गुनासो छैन. उहाँहरूकै छोरी हो, जन्माउनु भयो, हुर्काउनु भयो, आज कसैसँग भागेर जाँदा साँच्चीकै मन त दुख्ने नै भयो नि. ठिक छ, घर परिवारमा समाजमा बुवा आमाले पनि त अब आफ्नो समाज भनेर जात जाति त्यो भनेर बस्नु भएको छ, त्यसमा मेरो गुनासो केही पनि छैन. गुनासो केही पनि छैन. उहाँहरूकै छोरी हो होइन, जसलाई पनि चित्त दुख्छ, भोलि मेरो छोरी पनि अब अरू कसैले सुटुक्क भगाएर लगिदियो होइन, मेरो अनुमति बिना कसैले लगिदियो भने त्यो मलाई पनि रिस उठ्छ, त्यो स्वाभाविकै हो. साँच्चीकै सङ्गीताले धेरै माया गर्ने श्रीमान पाएकी रहेछन्. जन्मदिने आमाले जस्तै माया गर्ने सासु पाएकी रहेछन्. उनी आफ्नो परिवारलाई लिएर धेरै खुसी देखिन्छन्, तर आफूलाई जन्म दिने बाबा आमासँग बोल्न नपाउँदा, भेट्न नपाउँदा निकै भक्कानिन्छन्. अब जस्तै मान्छेको मन सफा छ, मान्छे ऊ सफा सुगर छ, उसले अरूले जस्तो खान्छ उसले पनि त्यस्तै खाइरहेछ भने त उसको जुठो जुठो नै खानुपर्छ भन्ने छैन नि होइन. उसले छोको त खान सकिन्छ नि त, मान्छेको मन सफा हुनु पऱ्यो क्या. अनि मलाई यही छुवाछुतको यो ऊ चाहिँ प्रथा चाहिँ यो चाहिँ राम्रो लाग्दैन, जातीय विवाद के कुरै. हामी चाहिँ पोखरामा छ भनिदिनु है भनेर सासु मम्मीहरूलाई नि हामी पोखरा गएको छ भनिदिनु. त्यहाँतिर अब त्यहाँतिर खोज्न आउनु भएको थियो अरे कि मेरो दाईहरू, अनि त्यसपछि खोज्न आउनु भएको थियो अरे, अनि हामीले चाहिँ पोखरामा छु भनिदिनु, त्यसपछि त खोज्न सकिँदैन नि भनेर हामीले त्यस्तो भन्न लगाइदिएको थियो कि. दर्शकबिन मेरो नाम गोविन्द पङ्गेनी हो. आज रमेश विश्वकर्मा र सङ्गीता श्रेष्ठसँग निकै मन छुने कुराकानी गरेको छु. भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला. वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस, कन्ट्याक्ट 01-5970-222. फर मोर डिटेल्स विजिट www.websurfer.com.mp. दर्शकबिन हाइलाइटहरूबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ, पछिल्लो समय टिकटकमा निकै भाइरल हुनुहुन्छ रमेश विश्वकर्मा, त्यसै गरी सङ्गीता श्रेष्ठ हुनुहुन्छ. उहाँहरू चाहिँ श्रीमान र श्रीमती पनि हुनुहुन्छ. तपाईँहरूले टिकटकमा धेरै रुचाउनु भएको जोडी हुनुहुन्छ. आज चाहिँ निकै रमाइलो कथा पनि छ उहाँहरूको. उहाँहरू एउटा अन्तर्जातीय विवाह पनि गर्नुभएको छ. आजको भिडियोमा धेरै कुराकानीहरू मैले प्रवेश गराउनेछु, भिडियो पुरा हेर्नुहोला. स्वागत छ तपाईँहरू दुवैजनालाई. नमस्ते. सङ्गीताजीलाई पनि स्वागत. नमस्ते. कता रमेश सरको घर चाहिँ? मेरो घर सरलाई. सरलाई जिल्ला. अनि यता सङ्गीताजीको माइत कता? मेरो काभ्रे हो. काभ्रे हो. यो काभ्रे र सरलाईको भेट कसरी भयो त सङ्गीताजी? म चाहिँ काभ्रे नै बस्थेँ, अनि उहाँहरू पनि पहिला चाहिँ काभ्रे नै हो घर. पुरानो चाहिँ सरलाई हो, अनि पछि चाहिँ काभ्रे बस्नुहुन्थ्यो रहेछ कि, अनि पढ्ने सिलसिलामा हाम्रो भेट भयो. पढ्ने सिलसिलामा एउटै क्लासमेट हो तपाईँहरू? क्लास चाहिँ म गाउँमै उता गाउँमै पढ्थेँ, अनि कलेज पढ्ने बेलामा चाहिँ हाम्रो भेट भयो. कलेजमा चाहिँ तपाईँहरूको पहिलोचोटि भेट भयो? हजुर. के देखेर मन पराउनु भयो रमेश सरबाट? के कुराले प्रभावित बनायो त तपाईँलाई? अब खोइ के भन्नुहुन्छ अब यतिको केटालाई? राम्रो लाग्यो. फर्स्ट देख्ने बित्तिकै राम्रो लाग्थ्यो कि. देख्ने बित्तिकै यही केटा हो ल मेरो लागि त जीवन कटाउने जस्तो लाग्यो तपाईँलाई? जीवन कटाउने त त्यस्तो त सोचेको थिएन, अब पहिला बोल्दा बोल्दाखेरि यस्तै भयो. बोल्दा बोल्दै यस्तै भयो. रमेश सरले सङ्गीताजीलाई के देखेर मन पराउनु भयो? के कुराले मन छोयो? के कुराबाट प्रभावित हुनुभयो त? मलाई चाहिँ अब उसको बोल्ने शैली होइन, मान्छे लुक्सहरूमा सबै कुरामा पर्फेक्ट अनि
एउटा मलाई चाहिँ के लाग्थ्यो भने पहिलेदेखि अब आफ्नो कास्टको बिहे गर्नुभन्दा पनि जस्तै अब कास्ट कास्ट मान्छेहरू आफ्नो जात जाति भनेर हिँड्छन् होइन आफ्नो कास्टको बिहे गर्नुभन्दा नि अरू कास्टकै बिहे गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि होइन यो अब जात विभेदको कुराहरू होइन यसलाई अलिकति कम गर्न सकिन्छ कि जस्तो लाग्थ्यो कि त्यही भएर चाहिँ मैले सकभर चाहिँ तपाईँ आफ्नो जातमा बिहे नगर्ने भन्ने निर्णयमा हुनुहुन्थ्यो सकभर चाहिँ सानैदेखि नै इच्छा चाहिँ मेरो आफ्नो कास्टको भन्दा नि अरू कास्टकै म बिहे गर्छु भन्ने इच्छा हुन्थ्यो मनदेखि नै एउटा कुरा अब यसमा फेरि मान्छेले प्रश्न पनि गर्लान् आफ्नो जातको गर्दिनँ अरूको जातसँग गर्छु भन्दाखेरि आफ्नो जातलाई अलिकति कमजोर बनाउनु खोज्नुभयो कि अथवा यसलाई चाहिँ खुल्ला रूपमा बताइदिनुहोस् त होइन होइन यसमा मैले आफ्नो जातलाई कमजोर गराउन खोजेको होइन म आफ्नो जातप्रति एकदम गर्व गर्दछु होइन मलाई चाहिँ के लाग्थ्यो भने जस्तै आफ्नो जातसँग बिहे गरेर अब जस्तै मान्छेले भन्छ नि अरू कास्ट अब हामी त सानो जाति भन्ने मान्छेलाई हुन्छ नि विश्वकर्मा भनेपछि दलित जातिमा पऱ्यौँ होइन सानो जाति भन्ने मान्छेले अब यसले छोएको खानु हुँदैन उसले छोएको खानु हुँदैन भन्ने मान्छेको एउटा समाजमा जुन धारणा छ होइन विचार छ त्यसलाई चाहिँ सानैदेखि नै म अन्त्य गर्न चाहन्छु अन्त्य गर्छु भन्ने मेरो सोचाइ हुन्थ्यो कि अनि एउटा सानो सुरुवात चाहिँ म मेरो बिहेबाट पनि म इन्टरकास्ट गरेर होइन आफ्नो कास्ट नभए अरूको कास्टसँग म बिहे गरेर समाजमा चाहिँ अलिकति कम गर्न सक्छु कि भने जस्तो अब मेरो मनमा चाहिँ त्यस्तो लाग्थ्यो हजुर त्यही कारणले गर्दा पनि श्रेष्ठ भेट हुनु भयो तपाईँलाई अप्ठ्याराहरू चुनौतीहरू आयो होला नि त अब समाजमा अलिकति घुलमिल हुन अलिकति गाह्रो मान्छन् मान्छेहरू त्यसमा चाहिँ तपाईँले बिहे गरिसकेपछि माइत जानुभयो कि भएन तपाईँ चाहिँ छैन कति वर्ष भयो तपाईँको बिहे भएको चार वर्ष भयो तपाईँको बच्चा छोरी छोरी कति वर्ष कि भाइ छोरी 2 वर्ष भयो फेरि 2 वर्षकै भइन् माइत जान मन लाग्दैन तपाईँलाई लाग्छ बुवा मम्मी को को हुनुहुन्छ घरमा चाहिँ तपाईँको बाबा मम्मी भाइहरू 2 जना हुनुहुन्छ बाबा मम्मी भाइहरू कुराकानी पनि हुँदैन तपाईँको मम्मीसँग चाहिँ हुन्छ बुवासँग हुँदैन बुवासँग हुँदैन बुवा अझै पनि रिसाइरहनु भएको छ तपाईँको रिसाइरहनु भएको छ म चाहिँ बोल्न खोज्छु तर बुवा बोल्न खोज्नुहुन्न नबोल्ने हुनुहुन्छ मम्मीले बोलाउनुहुन्न तपाईँलाई छोरी आइज जे भए पनि बाबाले जे भने पनि आइज यहाँ आएपछि छुट्टै कुरा हुन्छ त्यस्तो कुराहरू हुँदैन मम्मीले बाबाको कुरै सुन्नु हुँदैन भनेपछि माइत जान चाहिँ मन छ तपाईँलाई कमजोर नभन्नु न तपाईँ यति ठुलो निर्णय गरेर आफ्नो खुट्टामा हिँडिरहेको मान्छे रुन त सुहाउँदैन नि त हेर्नु त छोरी कति राम्रो जन्माउनु भएको रहेछ ससुरालीसँग कसैसँग कुराकानी हुन्छ तपाईँलाई कसैले टर्चर दिने अथवा किन गरिस् भन्ने त्यस्ता अप्ठ्याराहरू फिल गर्नुभयो कि भएन तपाईँले त्यस्तो टर्चर चाहिँ मलाई त्यस्तो कसैको आएको छैन जस्तै मैले उसलाई भगाउने बेला हाम्रो अब क्लियर कुरा गर्नुपर्दा प्लस टू पढ्दा पढ्दै हाम्रो प्लस टूको इक्जाम फाइनल इक्जाम सकिने बित्तिकै हामी 2 जना एकअर्काको सहमत भएर अनि उसलाई लिएर मैले जस्तो भगाएँ भनौँ न उसलाई भगाएँ अनि भगाउँदाखेरि हाम्रो त्यही बसाइ चाहिँ काठमाडौँमै भयो काठमाडौँमा बसाइ भयो नै भयो त्यो बिचमा अब उहाँको दाजुभाइहरूले यसो फोनसोन गरेर कता छौ के छौ अब नराम्रो त जोस् कसैले पनि भन्नु भएन होइन नराम्रो कसैले पनि भन्नु भएन अब ठिक छ घर परिवारमा समाजमा बुवा आमाले पनि त अब आफ्नो समाज भनेर जात जाति त्यो भनेर बस्नु भएको छ त्यसमा मेरो गुनासो केही पनि छैन गुनासो केही पनि छैन उहाँहरूकै छोरी हो होइन जसलाई पनि चित्त दुख्छ भोलि मेरो छोरी पनि अब अरू कसैले सुटुक्क भगाएर लगिदियो होइन मेरो अनुमति बिना कसैले लगिदियो भने त्यो मलाई पनि रिस उठ्छ त्यो स्वाभाविकै हो आफ्नो बाबुआमालाई आफ्नो छोरी कोही अरू केटा नचिनेको पराया व्यक्तिसँग जाँदाखेरि रिस उठ्नु एकदम स्वाभाविकै मान्छु ठिक छ अब उहाँहरूको कहिले चित्त बुझ्छ होइन बोलाउनु होला आफ्नो बुवा आमा नै त हो अरू होइन बोलाउनु होला अब कहिले बोलाउनुहुन्छ हामी त्यही प्रतीक्षामा छौँ 4 वर्षसम्म माइतको कसैलाई देख्नु भएको छैन तपाईँले देखेको छु दिदी बहिनीहरूसँग चाहिँ भेट हुन्छ मम्मीहरूसँग चाहिँ छैन के भन्नुहुन्थ्यो तपाईँलाई किन गएको यत्रो हुर्कायौँ बढायौँ किन छोडेर गयौँ के कुरा गर्नुहुन्थ्यो मम्मीले गलत गऱ्यौ अथवा सही गऱ्यौ ठिकै छ जहाँ छौ खुसी रहौ के भन्नुहुन्छ मम्मीले चाहिँ मम्मीले त त्यस्तै भन्नुहुन्छ अब के गर्नु जतिवटा छोराछोरी भए पनि माया लागिहाल्छ जोसँग गए नि माया लाग्छ राम्रोसँग बस राम्रोसँग घर गरेर खाऊ भन्नुहुन्छ मम्मीले बाबा चाहिँ बोल्नै खोज्नुहुन्न कि अब इज्जत फाल्यो त्यही त हो नि गाउँतिरको अब बुढाबुढी हुनु भइसक्यो मम्मीहरू त्यही भएर त्यस्तो भन्नुहुन्छ कि बुवा चाहिँ बोल्नै खोज्नुहुन्न अहिलेसम्म पनि
भाइहरूसँग चाहिँ भेटेको छु, दिदी बहिनी पनि भेटेको छु, बाबा मम्मी चाहिँ भेटेको छैन। जस्तो अब तपाईँ माइत जान पाउनु भएन, यो कुरा त अब तपाईँलाई सन्तुष्ट छैन, तर बिहे चाहिँ गर्नुभयो, रमेशजी यति असल मान्छे हुनुहुँदो रहेछ, कुराकानीबाट नै धेरै कुराहरू पनि थाहा हुन्छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न रमेशजीबाट? कतिको माया गर्नुहुन्छ तपाईँलाई? माया गर्नुहुन्छ, माया नगरेको भए त यत्रो वर्षसम्म बस्नै सकिँदैन थियो नि, माइत पनि जान पाइँदैन। घर परिवार राम्रो हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ अहिलेसम्म, त्यस्तो अब धेरै नराम्रो भएको भए त झन् माइत पनि जान नपाउने, घरमा पनि नराम्रो भएको भए त झन् बस्नै सकिँदैन थियो। अहिलेसम्म श्रीमानले नि माया गर्नुहुन्छ, घरमा सासू ससुरा सबैले माया गर्नुहुन्छ, राम्रो छ। अनि अब दिदी बहिनीहरू माइत जाँदाखेरि फोन गर्छ, अनि त्यति बेला चाहिँ कस्तो नराम्रो लाग्छ कि, अब आफू त जान पाइँदैन नि, त्यही भएर नराम्रो लाग्छ कि। तिजको बेलामा बढी सम्झना आउँछ होला है तपाईँलाई? अब हाम्रो नेवारहरूको त त्यस्तो तिज धेरै मनाइँदैन नि त, दसैँ तिहार त्यस्तो नै खास हुन्छ, अनि त्यति बेलै धेरै याद आउँछ माइतको। म एउटी मात्रै छुट्टिएँ जस्तो ख्यालहरू तपाईँको मनमा आउँछ? अनि दिदी बहिनीहरूले नि फोन गर्नुहुन्छ नि त जाने बेलामा, अनि त्यति बेलामा कस्तो नराम्रो लाग्छ कि, अनि तर पछि चाहिँ ठिकै लाग्छ, के गर्नु, अब जान नपाए नि घर परिवारमै घरमै रमाइलो छ जस्तो लाग्छ कि मलाई। घरमा पनि सबैले माया गर्नुहुन्छ नि त, मम्मी बाबाले पनि माया गर्नुहुन्छ, अब श्रीमानले झन् माया गर्नुहुन्छ, त्यस्तो धेरै माइतको याद आउने गराएर राख्नु भएको छैन नि त घरमा, त्यही भएर। रमेशजी, श्रीमतीले कति माया गर्नुहुन्छ तपाईँलाई? उहाँले त घर परिवार सबै छोडेर आउनुभएछ तपाईँको लागि भनेर, बुवा आमासँग अहिले 4 वर्ष भयो बोलचाल छैन, माइत जानुभएको छैन, तपाईँलाई सर्वस्व ठानेर आउनुभएछ, कति माया गर्नुहुन्छ, कतिको जिम्मेवारी हुनुहुन्छ त? धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। जे होस् एकअर्काको हाम्रो मन मिलेर नै सँगै भएका हौँ अहिले, अब बिहे गरेको 4 वर्ष भइसक्यो, एउटा छोरी भइसक्यो, अहिलेसम्म एक शब्द नराम्रो मैले भन्नु परेको पनि छैन, एक शब्द नराम्रो उहाँले भन्नु परेको पनि छैन। जे होस् हाम्रो घर परिवार एकदमै धेरै खुसी छौँ, खुसी छौँ, यसमा मेरो गुनासो केही पनि छैन। घरमा कतिजना छोरा तपाईँको घरमा? मेरो घरमा चाहिँ मेरो बाबा मम्मीको हामी 2 भाइ मात्र छोरा, म जेठो, मेरो भाइ छ एउटा, हजुर भाइ, हजुर हजुर। दिदी बहिनी कतिजना? दिदी बहिनी छैन हाम्रो, दिदी बहिनी छैन, 2 जना दाजु, 2 छोरा, हजुर। भाइले के गर्नुहुन्छ? भाइ ड्राइभिङ लाइनमा, ड्राइभरै हुनुहुन्छ। तपाईँले अब तपाईँ अब टिकटकमा पनि राम्रो फलोअर्स भएको मान्छे, धेरै राम्रा राम्रा कमेन्टहरू आउँछन् होला, आउँछन् पनि, राम्रो भ्युज पनि जाँदो रहेछ, मैले तपाईँको धेरै भिडियो अन्त उहरू पनि हेरेँ, टिकटकहरू पनि ह्यान्डसम देखिने मान्छे, अहिले हालसालै तपाईँले अभिनय गरेको गीत पनि सार्वजनिक भएको छ, दर्शकहरूले खरो मिडियामा गएर हेर्न पनि सक्नुहुनेछ। अनि तपाईँको पेसा चाहिँ के छ त मुख्य त? अब टिकटकले मात्रै त अब त्यो एउटा मनोरञ्जनको पाटो भइहाल्यो, भोलि त्यसबाट पनि काम त थपिएलान्, अहिले मुख्य काम चाहिँ के गर्नुहुन्छ तपाईँले? मैले भन्नुपर्दा अहिले तत्कालको लागि चाहिँ अहिले चाहिँ त्यस्तो केही छ भनेर म भन्न सक्दिनँ, तर मैले काम चाहिँ धेरै थरी गरिसकेँ। अब हामी गरिब परिवारमा हुर्केको मान्छे, सानैदेखि ढुङ्गा मुढाको कामहरू सबैदेखि सबै कामहरू गर्नु पर्थ्यो, होइन, जङ्गलमा गएर अब हरेक काठहरू बोक्नेदेखि लिएर, होइन, ढुङ्गा मुढा अब जस्तै घर बनाउँदाखेरि थुन्से भन्नुहुन्छ जस्तै डोकोमा, होइन, तपाईँको गिटी बालुवा इँटा ओसारेर 5 तला 6 तला घरमाथि लानी काम शुद्ध गरियो, होइन, अनि पछि बिस्तारै बिस्तारै हुँदै गएपछि मेरो जस्तै एसएलसी क्लियर भएपछि, हाम्रो त्यो बेला भर्खर एससी सुरु भएको थियो, त्यो बेलामा मैले साथी सर्कलबाट एउटा काम पाएको थिएँ, जस्तै मैले त्यो काम चाहिँ 2 वर्ष गरेँ, जस्तै कर उठाउने ठाउँमा काम गरेको थिएँ, कर उठाउने ठाउँमा त्यस्तै ठाउँमा काम गरेको थिएँ, साथी सर्कलबाट काम गर्दाखेरि जस त्यो बेलामा अलि ठिक ठिकै राम्रै इन्कम भएको थियो, त्यही साथी सर्कल हुँदाहुँदै काम गर्ने सिलसिलामा मैले दुःख सुख गरेर गाडीहरू पनि किनेको थिएँ, टिफर पनि लिएको थिएँ, आफैले पार्टनरमा लिएको थिएँ, पार्टनरमा लिएको थिएँ, अब एक्लै किन्नलाई लगानी पुग्दैन थियो, थोरै लगानीबाट यसो रिनसिन गरेर एउटा टिफर किनेको थिएँ, तर अब टिफरमा पनि त्यही त हो नि, आफूले नचलाएपछि अब ड्राइभर राखेको थिएँ मैले त्यो बेलामा, आफूलाई त्यो बेला चलाउन आउँदैन थियो, लाइसेन्स पनि थिएँ, अनि त्यो बेलामा अब त्यस्तै भयो, अब साथीभाइ तपाईँको अब टिकटक जर्नी पनि सुरुवात पनि त्यही गाडीबाटै भएको थियो, होइन? हजुर, गाडीबाटै भएको थियो मेरो,
पहिले ड्राइभर भनेर भाइरल हुनुहुन्थ्यो होला हजुर ड्राइभर भनेर नै भाइरल थिए अनि त्यही अब गाडीहरू किने गाडीहरू किनेर अब त्यही हो त्यस्तै काम गर्ने सिलसिलामा घाटा नाफा हुँदै गयो व्यवसाय त्यति सफल हुन सकेन सफल हुन सकेन अनि काठमाडौँ आएर बस्यौँ बुढाबुढी काठमाडौँ आएर कोठा लिएर पनि बस्यौँ कोठा लिएर तपाईँको कुरा यो यो कुरा लगभग यहाँभन्दा त्यस्तै तिन वर्ष अगाडितिर तिन वर्ष के गर्न भनेर आउनुभयो काठमाडौँ सबै छोडेर काठमाडौँ सबै छोडेर अब त्यो आफ्नै गाडी भएको होला अलिक गाडीको सिकेको सिप पनि थियो आफूसँग लाइसेन्स बनाएर म ग्लोबल आइएम ब्याङ्कमा यहीँ तपाईँको काठमाडौँ ज्ञानेश्वर ब्रान्चमा लगभग तपाईँको छ महिना जति भनौँ छ महिना जति ड्राइभिङ जब गरेँ त्यही सिलसिलामा अब त्यही हो अब नेपालको कमाइले त पुग्दैन तपाईँको जम्मा अब सञ्चयको सोच काटेर महिनाको 16,000 रुपियाँ तलब आउँथ्यो अब यस्तो अवस्था आउँथ्यो कुनै बेलामा त्यो तलबले नपुगेर दुई छाक खाना खान पनि मुस्किल हुन्थ्यो खाना खाने मुस्किल हुन्थ्यो बुढाबुढीलाई अहिलेसम्म याद छ हामीलाई त्यो पल त्यो बेलामा छोरी थिएन हाम्रो छोरी भएको थिएन बिहे गरेको भर्खर थियो रुममा बस्दाखेरि एक छाक खाना खाएर बेलुका खाना खानलाई चामल सकेर पैसा नभएर बुढाबुढी अँगालो हाल्दै रुँदै सुतेको पानी खाएर सुतेको अहिलेसम्म याद आउँछ मलाई त्यो पल म कहिले पनि बिर्सिन सक्दिनँ त्यो दिनलाई कसरी सम्झिनुहुन्छ सङ्गीताजी अब माइत छोडेर आउनुभयो माइतमा त्यति कुराकानी नहुने बिहे गरिसकेपछि स्ट्रगलका अब भोकै सुतेका दिनहरू सम्झिँदाखेरि चाहिँ के फिल गर्नुहुन्छ अलिकति सेयर गर्नुहोस् त अब घरमा बसेर पनि केही नहुने भयो भनेर झन् काठमाडौँतिर बसेर केही काम गर्ने भनेर आयो अब काम पनि त्यस्तो पाएन अब उहाँले मात्र काम गर्नुहुन्थ्यो थोरै तलब थियो खाना पनि पुग्दैन थियो अब कहिले त नखाइ पनि सुत्थ्यो अब उहाँले भनेको जस्तै हो त्यति गर्दा पनि त्यस्तो नराम्रो लाग्दैन थियो अब के गर्नु आज खाना नपाए भोलि त खाना पाइन्छ होला नि भोलि त अब धेरै कमाइ हुन्छ होला नि आज त यस्तै भयो जस्तो लाग्थ्यो अब के गर्नु त्यस्तै हो त्यसपछि छोरी जन्मिन् त्यो समयपछि होइन अब त्यहाँ उहाँ कोठामा बस्दा बस्दै अब छोरी अब प्रेग्नेन्ट भयो भनौँ न त्यति बेलै अनि त्यसपछि अब त्यहाँ बस्नु त गाह्रो हुन्छ नि अब खाना पनि पुग्दैन थियो अनि अब पैसा पनि हुँदैन थियो भन्ने बेलामा अनि त्यही भएर अब नसक्ने भयो भनेर फेरि त्यसपछि अब बाबा मम्मी भाटामै जानुपर्छ भनेर हामी गाउँमै फर्क्यौँ कि अनि उहाँ पनि अब कोठामा बस्दा बस्दैखेरि अब विदेश जाने प्रोसेसमा लाग्नुभयो अनि विदेश जाने भन्नुभयो अब यहाँ बसेर आजभन्दा भोलिभन्दा छोरी जन्मिने बेला हुन्छ अब पैसा हुँदैन यहाँ बसेर त अब केही हुँदैन भनेर उहाँले नि अब म विदेश जान्छु अब तिमी घरतिरै बस बाबा मम्मीसँग भन्नुभयो अनि अब घरतिरै गयो अनि घर म घरमै बस्न थालेँ अनि उहाँ चाहिँ विदेश जानुभयो कुन देश जानुभयो तपाईँ म दुबई गएँ कति समय बस्नुभयो म दुबईमा लगभग 45 दिन मात्र बस्छु 45 दिन किन फर्केर आउनुभयो के कुरा भएन त्यहाँ सोचे जस्तो यस्तो थियो म चाहिँ दुबईको डिपिएस सेक्युरिटीमा भनेर गएको थिएँ डिपिएस सेक्युरिटीमा गएको थिएँ जाँदाखेरि यहाँबाट मजाले इन्टरभ्यू पास गरेरै गएको थिएँ उहाँ पनि हाम्रो जो 35 दिनको हाम्रो इन्टरभ्यू भनौँ न ट्रेनिङ हुन्थ्यो ट्रेनिङ 35 दिनको कोर्स मैले पास गरेँ उहाँ इन्टरभ्यूहरू सबै पास गरेँ फिजिकल टेस्ट रिटर्न टेस्ट सबै हुन्थ्यो तपाईँको त्यो सबै पास गरेर अब ड्युटी लाग्नलाई ठिक छ इन्टरभ्यू भयो भन्दाखेरि ड्युटीको इन्टरभ्यू पनि मैले पास गरेको थिएँ लास्टमा त्यो बेलामा नेपालमा भर्खर कोरोना सुरु भएको थियो अनि दुबईमा पनि कोरोना देखा पऱ्यो तपाईँ कोरोना हजुर कोरोनाको कारण दुबईमा पनि कोरोना देखा परेको हुनाले हामीलाई अब त्यहाँबाट सबैजनाले जति पनि नेपालीहरू अब इन्डियन साथीहरू जति पनि विदेशमा त्यहाँ डिपिएस सेक्युरिटी अरू कामको लागि जानुभएको थियो सबैजनालाई तपाईँहरू अब नेपाल फर्किनुपर्छ हाम्रो लागि अब अहिले खासै त्यस्तो काम छैन माथि एचआरबाटै हेड अफिसबाटै त्यस्तो सूचना आइसक्यो तपाईँहरूले टर्मिनेट पेपरमा साइन गरेर घर जानुपर्छ भन्ने खबर आयो त्यस्तो भन्दाखेरि अब हामी त त्यत्रो पैसा खर्च गरेर कति पैसा खर्च गर्नुभयो दुबई जानको लागि लगभग त्यही 2,00,000 जति गयो 2,00,000 45 दिन दुबई बस्नुभयो तपाईँको 2,00,000 गयो दुःख पनि पाउनु भयो हजुर दुःख त पाएँ दुःख पाएँ भन्दा पनि जस अब
काम गर्ने सिलसिलामा गएको थिएँ कमाउँछु भन्ने सोच थियो पैसा कमाउँछु आफ्नो फ्यामिलीलाई राम्रो गर्छु भन्ने सोचले गएको मान्छे काम नभइकन फर्किनु पऱ्यो त्यो कारणले दुःख लागेको थियो तर नेपाल आएपछि पैसा चाहिँ मैले जो साथी सर्कलहरूको माध्यमबाट फिर्ता पाएँ केही रकमहरू काट्नुभयो उहाँहरूको नियमका अनुसारको केही रकमहरू काट्नुभयो त्यसपछि काम नपाएपछि पैसा चाहिँ फिर्ता पाएँ त्यो पनि राम्रो भयो तपाईँको पैसा धेरै डुबेन होइन अब विदेश जाने त सोच्नु भएको छैन होला नि अब विदेशको जोस् त्यो 45 दिन सर्टेन टाइममा त्यो बस्दाखेरि धेरै कुराहरू अनुभव गर्न पाइयो देख्यो विदेश कस्तो हुन्छ अनुभव गर्न पाइयो होइन अब सकेसम्म चाहिँ मेरो विचारमा कोही दाजुभाइ कोही दिदीबहिनी विदेश नजाउँ जस्तो लाग्ने आफै पनि अब चाहिँ बरु नेपालमा हलै जोत्नु परे पनि ठिक छ भाँडै माझ्नु परे पनि ठिक छ तर अर्काको देशमा गएर होइन सबैजना त्यहाँ गएपछि सबैजना नै आफ्नो मान्छे कोही पनि छैन सबै अपरिचित हुन् जस्तो लाग्ने अनि त्यही भएर सकेसम्म अब विदेश चाहिँ जाँदिनँ भन्ने सोच माने छु राम्रो पाठ पनि सिक्नुभयो त्यसको मतलब अब मानौ तपाईँ विदेश गएर अलिअलि काम धुकुर धुकुर भए चल्या भए पनि बस्नुहुन्थ्यो होला अब त्यही कारणले फर्किनु भयो अब देशमै केही गर्ने योजना छ तपाईँमा हजुर अँ त्यही कारणले फर्केँ अब काम भएको भए सायद म पैसा कमाइ भएको भए बस्थेँ होला पैसा कमाउनु छु भनेर गएको मान्छे अब पैसै कमाइ भएन कामै नभएपछि नेपाल फर्किनु त परिहाल्यो नेपाल फर्केर अब नेपाल फर्केर पनि मैले एउटा व्यवसाय आफैले रिनसिन गरेर एउटा वर्कसप स्टिकर हाउस खोलेको थिएँ तर त्यति अब के कारणले आफै कमी कमजोरीले पनि हुनसक्छ सायद त्यति चल्न अलिकति सकेन होइन चल्न सकेन अब यस्तै भयो फेरि पनि नयाँ व्यवसाय केही सुरु गर्छु भन्ने सोचमा छु ट्राई गर्नेछु अब यस्तै हो ऋण भनेको हुँदै गर्छ मान्छेलाई ऋण भएन भने मान्छे अल्छी हुन्छ भन्छन् के अरे अब त तपाईँलाई अब जागर चलाउला नि त त्यसले होइन छोरीको नाम के राखिदिनु भयो त सङ्गीताजी तपाईँले राख्नुभयो कि उहाँले राख्नुभयो अब दुवैजना मिलेर राख्नुभयो दुइटैको नाम मिलाउनु भयो होला त्यसो भने नाम त मिलाएको छैन त्यस्तो नाम मिलाएनौँ हामीले जो हाम्रो अब परिवारमा छोरी थिएन नि त दुईजना दाजुभाइ मेरो पहिलो सन्तान छोरी नै जन्म भयो घर फ्यामिली सबैजना खुसी भएर हामीले भन्दा पनि मेरो बाबाले मेरो छोरीको नाम चाहिँ खुसी नै राख्नु परिवारमा खुसी ल्याएको कारणले खुसी राखिदिनु भयो छोरीको नाम के होला भन्नु त दुई वर्ष भयो नि आफ्नो नाम भन्न अलि सकेका छैनन् आमा बाबा मामा काका यस्तै भन्नेमा छन् अब तिन वर्षतिर लागेपछि बल्ल बोली फुट्ला होइन हजुर खुसी लाग्यो धेरै तपाईँ अब मोडल पनि हुनुहुन्छ गीत अभिनय पनि गर्नुभयो टिकटक सुरुवातबाट गरेर अहिले अभिनय पनि गर्नुभयो भोलिको दिनमा तपाईँ मोडल कलाकारिता क्षेत्रमै लागेर के गर्छु भन्ने सोच पनि त होला के छ तपाईँको मनमा सोच छ जे होस् आफूमा अब जे जति प्रतिभा छ जे जति मलाई दर्शकहरूले मन पराइदिनु भएको छ होइन अब यो टिकटकको माध्यमबाट पनि अब जे होस् धेरै साथीहरूले धेरै इष्टमित्रहरूले सबैले मन पराइदिनु भएको छ यो सिलसिलालाई चाहिँ अझ म बढाउन चाहन्छु अझ यो टिकटकमा मात्र सीमित नभएर यो हरेक अब म्युजिक भिडियो फिल्म लाइन अब म ट्राई गर्नेवाला छु जति सक्दो मबाट हुन्छ जति सक्दो मेरो प्रतिभा छ जति सक्दो मेरो अब त्यो प्रतिभामा पनि मेरो के कमी कमजोरी छ त्यसलाई अझ बढाउने सिलसिलामा छु श्रीमान मोडल बन्छु भन्दै हुनुहुन्छ के भन्नुहुन्छ सङ्गीताजी खुसी लागिरहेछ मलाई नि अब योभन्दा अगाडि धेरै कामहरू गर्नु भइसक्यो कुनै काम राम्रो भएको छैन कि अब सबै काममा हात हाल्दै छोड्नु भएको छ कुनै कामले राम्रो भएको छैन अब यो मोडलमा जानुभएपछि राम्रो हुन्छ कि म जस्तो लागिरहेछ मलाई नि खुसी लागिरहेछ यतिको मान्छे मोडलमा सफल हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा भन्ने तपाईँलाई आत्मविश्वास छ तपाईँको रहर छ कि छैन त अनि रहर त छ तर मलाई केही गर्न आउँदैन टिकटक त गर्नुहुँदो रहेछ त टिकटक त अब श्रीमानले सिकाउनुहुन्छ त्यही सिकाए अनुसार गर्ने हो तपाईँ देखिएका भिडियोमा धेरै भ्युज आउँछ कि उहाँ मात्रै देखिएकोमा आउँछ त
अब त्यस्तो त्यसको वास्तविकता चाहिँ म भन्छु तपाईँलाई जस्तै के थियो भने पहिला म सरलाइमा हुँदाखेरि गाडी चलाउँछु भनेको थिएँ नि तपाईँलाई त्यो बेलामा मेरो एक्लैको टिकटकको भिडियोहरू हाल्थेँ मैले फर्स्ट सुरुमा त्यो बेलामा चाहिँ अब मैले बिहे गरेको छैन अविवाहित व्यक्ति हो भनेर केटो हो भनेर सबैजनाले त्यो बेला धेरै लाइक कमेन्ट कति ह्यान्सम होइन हँसाइ राम्रो छ मिठो छ म आफ्नो बालबच्चा म मेरो बुढो नै छोडेर आउँछु भनेर कमेन्टहरू गर्नुहुन्थ्यो होइन त्यो बेलामा चाहिँ लाइक कमेन्ट धेरै नै आउँथ्यो भ्युज धेरै नै आउँथ्यो होइन अनि जब म अब त्यो धेरै लाइक कमेन्ट आएपछि जब आफ्नो घर व्यवहारै बिग्रिन्छ कि भन्ने डर ममाथि भयो त्यस बेलादेखि मैले मेरो बुढीको फोटो जोडेर हाल्न थालेँ त्यसपछि घर आएर मैले मेरो बुढीको भिडियो हाल्न थालेँ त्यसपछि चाहिँ मेरो सिङ्गल भिडियो भन्दाखेरि उसँग जोडेर मेरो छोरीसँग जोडेर हालेको भिडियो नै धेरै भ्युज जान थाल्यो अहिले चाहिँ तपाईँहरू परिवारको भिडियो भयो भने धेरै भ्युज आउँछ अँ हजुर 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 सङ्गीताजीले कराउनु भयो होला नि त मलाई किन नदेखाउने एक्लै देख्ने कतै दायाँ बायाँ हो क्या हो भनेर गाली गर्नुभयो क्या हो उहाँले भनेको भन्दा पनि हो होइन त्यस्तो मलाई त्यस्तो केही लाग्दैन थियो मेरो श्रीमानप्रति मलाई विश्वास थियो त्यो त अब टिकटकको माध्यम भनेको त्यो इन्टरटेनमेन्टको माध्यम हो त्यस्तो केही खासै लाग्दैन थियो अब रमाइलोको माध्यम हो नि त अब श्रीमानप्रति विश्वास थियो अब जे जे कमेन्ट आयो नि त्यस्तो नराम्रो लाग्दैन थियो मलाई अब उहाँले एक्लै भिडियो हाल्दाखेरि त ल म बुढी छोडेर आउँछु भो सन्तान छोडेर आउँछु भो भनेर कमेन्ट गर्नुहुन्छ धेरैले के भन्नुहुन्छ उहाँहरूलाई अब त्यही हो त्यो अब टिकटकको माध्यम भनेको त्यही इन्टरटेनमेन्टको माध्यम हो त्यही भएर मलाई त्यस्तो केही नराम्रो लाग्दैन त्यो यसलाई हल्का रूपमा रमाइलोको लागि मात्रै लिनुहुन्छ रमाइलोको लागि मात्र हो अरूले पनि सोध्ने गर्थ्यो कि मलाई तिम्रो श्रीमानलाई त यस्तो यस्तो कमेन्ट आउँछ तिमीलाई कस्तो नराम्रो लाग्दैन भनेर सोध्नुहुन्थ्यो कि अनि मैले उनीहरूलाई नि भन्ने गर्थेँ मलाई त्यस्तो केही नराम्रो लाग्दैन त्यो मेरो श्रीमानप्रति मलाई विश्वास छ अब जे जे कमेन्ट आयो नि मलाई त्यस्तो नराम्रो लाग्दैन म त त्यस्तो मतलबै गर्दिनँ भन्थेँ कि मैले साथीहरूलाई पनि साथीहरूले नि सोध्थेँ कि मलाई फोन गरेर अनि मैले त्यस्तै भन्ने गर्थेँ मलाई त्यस्तो नराम्रो केही लाग्दैन मलाई त मतलबै लाग्दैन मैले त्यस्तो भन्थेँ अब कमेन्ट जे गरे नि भइहाल्यो नि त्यो त रमाइलोको लागि हो नि त भनेर मैले साथीहरूलाई नि त्यस्तो भन्ने गर्थेँ त्यो छोडेर आउँछु भनेको उहाँलाई सम्मान गरे जस्तै हो त्यति राम्रो हुनुहुन्छ है तपाईँ भन्न खोज्नु भएको होला होइन हजुर अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँहरूको मनमा त अब म छिर्न सकेको छैन जे होस् सबैले माया गरिदिनुहुन्छ यही खुसी लाग्छ मलाई चाहिँ धेरै साथीभाइहरूले धेरै अब इष्टमित्रहरू सबैजनाले माया गरिदिनुहुन्छ यसमै म धेरै खुसी छु बुहारी जीवन कस्तो हुँदो रहेछ छोरी अब माइतमा पुलपुल लिएर हुर्किएको हुनुहुन्थ्यो होला बुहारी हुँदाखेरि के हुँदो रहेछ त अब माइतमा पनि त्यस्तै हो धेरै दिदी बहिनी छ अब सातवटा दिदी बहिनी हो हाम्रो सातवटा पो हो तपाईँको ओहो तपाईँ चाहिँ कुन चाहिँ म कान्छी हो कान्छी ए भनेपछि जेठी दिदी त धेरै उमेरको भइसक्नु भयो होला मेरो यहाँ घरको सासू मम्मी र मेरो जेठी दिदी एउटै सालको अनि त्यसपछि अब भाइहरू थिए दाजुभाइ थिएन अनि त्यसपछि सातवटा दिदी बहिनी भयो त्यसपछि मभन्दा मुनिको चाहिँ भाइहरू दुईजना हुनुहुन्छ त्यसपछि अब माइतमा नि दुःखै हो बाबा मम्मी अब गरिब परिवार भनौँ न दुःख गरेर हुर्काउनु भयो अब पढेको भनेको प्राय म एकजनाले हो अलि धेरै मलाई चाहिँ के नभने मलाई चाहिँ स्कलरसिप थियो नि त मलाई फोर क्लासदेखि स्कलरसिप थियो अनि त्यस त्यही बाटो भएर नि म धेरै पढ्न पाइयो अनि टेनसम्म चाहिँ म गाउँमै पढेको हो अनि गाउँ भनेर अब उहाँ भीमखोरी के काभ्रे भीमखोरी भन्ने ठाउँमा पढेको अनि त्यसपछि अब उहाँ स्कलरसिपबाटै अब उहाँ कलेज थिएन नि त टेनसम्म मात्र स्कुल थियो अनि त्यही भएर अब भकुन्डे बेसी भन्ने ठाउँमा त्यहाँ राखेर रुम लिएर साथीहरू पनि हुनुहुन्थ्यो कि साथीहरू हुनुहुन्थ्यो अनि त्यहाँ रुम लिएर पढेको अनि कलेजमा अब कलेज पढ्ने सिलसिलामा उहाँलाई भेट भयो त्यसले जीवनसाथी पनि भेटाइदियो अब पहिला त त्यस्तै बोल्ने त्यस्तै अब रमाइलो त्यस्तै लाग्थ्यो अनि पछि अब बोल्दै अब लभ पऱ्यो भनौँ न ठ्याक्कै लभ पऱ्यो भन्ने चाहिँ कहाँनिरबाट के कुराबाट सुरु भयो त त्यहाँनिरबाट जाउँ त ल अब बोल्दै भनौँ न बोल्दै अब बोल्ने शैली मन पऱ्यो अब मान्छे ह्यान्डसम हुनुहुन्थ्यो मान्छे मन पऱ्यो त्यसैबाट हो
अनि अब बोल्दा पहिला त अब मलाई थाहा थिएन त वाइन थाहा थिएन अनि अलि बोल्दा बोल्दै थाहा भयो उहाँको कास्ट पनि साथीहरूबाट मैले सोधेँ अनि त्यस्तो ओहो यस्तो ह्यान्डसम मान्छे पनि बिको हुन्छ जस्तो लाग्थ्यो कि मलाई साथीहरूले पनि होइन कि साथीहरू थियो अनि साथीहरूले पनि मन पराउँथ्यो रहेछ मन पराउन त अनि त्यसपछि सबै साथीहरूले पनि बुझ्न खोज्यो कि कास्ट चाहिँ के होला भनेर अनि पछि सबैले बुझ्दाखेरि त विश्वकर्मा भनेर थाहा भयो अनि ओहो यस्तो ह्यान्डसम मान्छे नि विश्वकर्मा जस्तो लाग्थ्यो कि हामीलाई अनि तर त्यतिकै बोल्दा बोल्दै अब लभ पऱ्यो त्यसपछि अब बे गर्ने भन्ने पनि कुरा भयो अब बे त अब लभ परेपछि उहाँलाई छोड्न नै नसक्ने भयो अब घर परिवारमा पनि थाहा थियो मलाई भित्राउँदैन होला भनेर अब भित्राउँदैन होला भनेर बाबा मम्मी पनि त्याग्न नसक्ने उहाँलाई पनि त्याग्न नसक्ने भयो अब त्यसपछि के गर्नु भनेर अनि त्यसपछि अब टुवेल्भसम्म एउटै कलेजमा पढेको टुवेल्भको एक्जाम सक्ने बित्तिकै हामी चाहिँ अब बिहा गर्ने भन्ने निर्णयमा पुगेर अब हामी भागेको भाग्नु भयो माइत छोडेर श्रीमानसँगै हिँड्नु भयो के सपना देखाउनुहुन्थ्यो तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु के भन्नुहुन्थ्यो बिहे अगाडि उहाँले त्यो पुरा गर्नुभयो कि भएन त्यस्तो सपना त त्यस्तो केही होइन अब त्यही माया हो माया नै ठुलो संसार हो त्यस्तो सपना देखाउनु त खासै भएको थिएन भनौँ न त्यही अब मायाले नै हो मायाले गर्दा नै हामीले छोड्न सकेन एकअर्कामा छुटेर बस्न सकेन त्यसैले हामी बिहे गऱ्यौँ अनि अब माइतमा पनि अहिलेसम्म झिकाएको छैन बाबा धेरै रिसाउनु भएको छ कान्छी छोरी थियो म घरको कान्छी छोरीले पढेर केही गर्छ भने बाबा मम्मीमा धेरै ठुलो सपना बोक्नु भएको थियो बाबा मम्मीले अब त्यो सपना मैले पुरा गर्न सकिनँ नि त घरमा अनि त्यही भएर नि बाबा धेरै रिसाउनु भएको छ अब भाइहरूले पनि धेरै पढेको छैन म अब म थिएँ घरमा बाबा मम्मी अनि भाइहरूलाई यसो सम्झाएर स्कुल पठाउने त्यस्तो गर्थेँ अनि त्यतिकैमा अब म यता घर छोडेर रुम लिएर बस्न थालेपछि भाइहरू पनि बिग्रियो पढ्न छोडेर अब बाहिर बाहिर हिँड्ने बाबा मम्मी बुढाबुढी भइसक्नु भयो बाबा मम्मीलाई नटेर्ने त्यतिकैमा भाइ हरू पनि पढ्नै छोड्ने अनि कान्छी छोरीमा अब धेरै पढ्या छ केही गर्छ भन्ने विश्वास थियो अब त्यही भएर नि विश्वास तोडेर पनि धेरै रिसाउनु भएको छ कि बाबा चाहिँ मम्मी चाहिँ बोल्नुहुन्छ अनि मम्मीलाई नि म भन्छु बाबालाई सम्झाउनु भनेर अब के गर्नु गाउँतिर बसेछ अब गाउँतिर बसेपछि धेरै भेदभाव हुन्छ कि अनि गाउँमा अब गाउँठाउँमा दाजुभाइसँग बसेपछि दाजुभाइको कुराहरू नि सुन्न परिहाल्यो त्यही भएर नि गाह्रो छ बाबा मम्मीलाई पनि अब मम्मीले त भन्नुहुन्छ तर अब बाबाले मम्मीको कुरा त्यति धेरै सुन्नुहुन्न नि त अनि त्यही भएर पनि अब माइत जान पाइरहेको छैन त्यही दुःख लाग्छ कहिले चाहिँ तपाईँले आँट गर्नु भएन कहिले मैले विश्वकर्मासित लभ गर्छु बिहे गर्छु भनेर मम्मीलाई कसैलाई घरका सदस्यलाई सुनाउनु भएन कहिले मैले त्यो कुरा चाहिँ कसैलाई सुनाएन मेरै साथीहरूलाई पनि त्यस्तो भनेन मैले उहाँसँग लभ परेको कुरा पछि चाहिँ हामीले डाँटेरै श्रेष्ठै हो भनेर डाँटी डाँटी अब भेट्न जाने त्यस्तो त्यस्तो गर्थेँ कि अब म भाग्ने दिनसम्म पनि मैले साथीहरूलाई डाँटेरै अनि गइसकेपछि चाहिँ मैले रमेश विश्वकर्मासँग बिहे गरेको भनेर साथीहरूलाई भन्दाखेरि साथीहरू पनि कति धेरै रिसाइरहेको थियो नि त अनि अब घरमा पनि अब बिहे गरिदिनुपर्छ अब 12 पढिसक्यो अब घरमा बसेर नि के गर्ने भनेर त्यस्तो गर्थ्यो अनि म चाहिँ बिहे गर्दिनँ भनेर मैले भन्थेँ कि किन भनेर भन्थेँ अनि अरू केटा छ हो भनेर नि बाबा मम्मीले सोध्थेँ कि अनि मैले भन्दिनँ थियो अब छ भने त को छ कहाँको छ भनेर बाबा मम्मीले सोध्नुहुन्थ्यो त्यसपछि हामीलाई एक हुन दिँदैन दिनुहुन्न भनेर नि मैले त्यस्तो कुरा राखिनँ कि घरमा अनि अब यो कुरा राखेँ भने त बाबा मम्मीले छुट्याउनुहुन्छ भनेर नि अब बाबा मम्मीलाई पनि मैले त्यस्तो कुरा भनेन धेरैचोटि अब बिहा गर्नुपर्छ भनेर बाबा मम्मीले दिदीहरूले पनि बिहा गर्नुपर्छ भनेर केटाहरू नै लिएर जानुहुन्थ्यो कि घरमा अनि म चाहिँ बिहा गर्दिनै भनेर बस्थेँ अनि त्यसपछि लास्टमा त धेरै नै ऊ भयो कि अब घरमा पनि किन बिहा नगर्ने किन भनेर प्रश्न गर्नुहुने अनि अब केटा छ भनौँ भने पनि अब विश्वकर्मा हुनुहुन्छ बाबा मम्मीले अब बिहे गर्न दिनुहुन्न नि त छुट्याउनुहुन्छ भनेर नि मैले भन्दिनँ थिएँ अनि लास्टै भयो बाबा मम्मीले पनि बिहा गर्नुपर्छ अब त भन्न थालेपछि हामी अब के गर्नु भनेर सक्दै नसकेपछि हामी भागेको भागेर बिहे गऱ्यो अब धेरै अब दाइहरूले त धेरै अब फर्काएर लाने भनेर नि खोजेको रहेछ घरतिर गाउँतिर अब उहाँको गाउँ काभ्रेतिर अनि खोजेको रहेछ अनि हामी चाहिँ काठमाडौँ आएर बसेको थियौँ
अनि काठमाडौँ आएर बसेर अनि पछि उहाँले फोटो राख्नुभयो नि त फेसबुकमा बुढाबुढी भनेर फोटो खिचेर अनि त्यसपछि त अब सबैलाई थाहा भयो बिहे गरेको भनेर अनि त्यसपछि चाहिँ अब सबैलाई थाहा भइसकेपछि किन फिर्ता लानु भनेर घर परिवारले पनि त्यत्तिकै छोडिदिनु भयो कि अनि त्यति हामीले पनि अब काठमाडौँतिर नि खोजी भयो भने त अब नराम्रो हुन्छ त्यो पुलिस केसहरू गऱ्यो भने नराम्रो हुन्छ भनेर हामीले चाहिँ पुरै हामी चाहिँ पोखरामा छ भनिदिनु है भनेर सासु मम्मीहरूलाई नि हामी पोखरा गएको छ भनिदिनु त्यहाँतिर अब त्यहाँतिर खोज्न आउनु भएको थियो अरे कि मेरो दाईहरू अनि त्यसपछि खोज्न आउनु भएको थियो अरे अनि हामीले चाहिँ पोखरामा छु भनिदिनु त्यसपछि त खोज्न सकिँदैन नि भनेर हामीले त्यस्तो भन्न लगाइदिएको थियो कि गलत दिनुभयो अब यतैतिर र भन्नु भन्यो भने त अब फिर्ता लाग्छ अब नराम्रो केस लाग्छ नि त भनेर नि त्यही भएर हामीले लोकेसन त्यस्तो ढाँटेको हो कि म घरमा बिहे गरेर गइसकेपछि सासूआमाहरूले के भन्नुहुन्थ्यो सासूआमाहरू त अब धेरै खुसी हुनुहुन्थ्यो घरमा छोरी पनि हुनुहुन्न थियो नि त अनि अब छोरी जस्तै छोरी आयो हाम्रो घरमा छोरी भित्रियो भनेर एकदम धेरै खुसी हुनुहुन्छ अहिलेसम्म पनि धेरै खुसी हुनुहुन्छ घर परिवार माया गर्नुहुन्छ घरमा छोरी जस्तै ठान्नुहुन्छ एकदम मलाई पनि खुसी छ एकदम त्यस्तो नराम्रो महसुस हुन दिनुहुन्न अहिलेसम्म एक वचन सासू ससुराले नि गाली गर्नुहुन्न एकदम छोरी जस्तै गरिराख्नु भएको छ त्यही खुसी लाग्छ तपाईँको माइत र घरमा चाहिँ संस्कार के फरक हुँदो रहेछ अब माइत नौलो लाग्यो तपाईँलाई त्यहाँ जाँदाखेरि माइत भनेको श्रेष्ठ हो अब घर भनेको विश्वकर्मा हो त्यतिकै पनि चेन्ज हुन्छ त्यो त संस्कार त चेन्ज हुने भइहाल्यो अब घर अब माइतमा हुँदाखेरि त कान्छी छोरी हो त्यति धेरै मलाई केही थाहा थिएन कि अब बच्चा जस्तो दिदीहरू हुन्थ्यो सबै दिदीहरूले गर्थ्यो त्यही पढ्ने खेल्नेमै जान्थ्यो अनि मलाई बिहे गर्दाखेरि भन्नुपर्दा खाना पनि बनाउन आउँदैन थियो राम्रोसँग अनि त्यही भएर नि अनि अब त्यस्तो मलाई त खाना बनाउनु नि आउँदैन थियो भन्थेँ मैले सासु मम्मीलाई अनि म सिकाइदिइहाल्छु नि भनेर अब अरूको भए त कस्तो अब खाना पनि बनाउन नआउने भनेर कस्तो नराम्रो भन्नुहुन्थ्यो होला नि त अनि मेरो सासु मम्मीले चाहिँ केही भन्नुहुन्थ्यो कि है म सिकाइदिइहाल्छु नि किन चिन्ता गर्नु पऱ्यो भनेर प्रायः खानाहरू पनि मैले भन्दा पनि मम्मीले बढी बनाउनुहुन्थ्यो कि म चाहिँ अब बस नै भन्नुहुन्थ्यो म बनाउँछु तिमीलाई बनाउनु नि आउँदैन तिमी बस न त म गर्छु भने त्यस्तो गर्नुहुन्थ्यो झन् मलाई कस्तो राम्रो लाग्थ्यो कि अहिलेसम्म पनि प्रायः अब अरूको त सासूहरू त्यस्तो अब सासु जस्तो गरी बस्न खोज्ने बुहारीलाई मात्र दलाउनु खोज्ने त्यस्तो हुन्छ नि त धेरै देखिरहेको छु नि त मैले पनि अनि तर मेरो परिवारमा त्यस्तो छैन कि सासु पनि अब दिदी बहिनी जस्तो साथी जस्तो हो कि हाम्रो चाहिँ जे काम गर्न खोजे नि मिलेर गर्ने है अनि बरु नसक्ने कामहरू नगर म आफै गर्छु तिमी बस भने त्यस्तो लाग्छ अनि कस्तो रमाइलो लाग्छ राम्रो लाग्छ माया गर्नुहुन्छ भने कस्तो राम्रो लाग्छ कि जन्मदिने आमा जस्तै माया गर्ने सासु पाउनु भयो होइन त्यही भएर अनि सानो नगर न माइतको मम्मी र यहाँको मम्मी त्यस्तै लाग्छ कि अब केही डिफ्रेन्स छैन जस्तो लाग्छ माया बिहे गरेपछि माइत छोड्नु भयो घर छोड माइत त्यति धेरै छोडेर बिहे अघि त कहीँ जानुभएको थिएन होला घर छोडेर त होइन माइत जान मन लागेको असेट लागेको जान पाएन हुन्थ्यो अथवा देख्न मन लागेको बाबालाई मम्मीलाई कति समयपछि तपाईँलाई ए गाह्रो भयो तपाईँलाई धेरै सम्झना आउने माइतको बोल्न मन लाग्ने फोनमा देख्न मन लाग्ने त्यस्तो कति समयपछि तपाईँलाई भयो त्यस्तो पाँच छ महिना बिहे गरेको पाँच छ महिनासम्म त कोहीसँग पनि बोलचाल भएन कि सबैजना रिसाउनु भएको थियो अनि अब मैले चाहिँ सोचेँ अब उहाँले नि भन्नुहुन्थ्यो सधैँ यसरी रिसाएर बसेर के गर्नु बोल्न खोज्नुपर्छ अब दिदी बहिनीहरू दाजुभाइहरू त रिसाइरहेछ तिमी आफै अब उहाँहरूलाई फकाउने कोसिस गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो अनि मैले पनि हो मलाई डर लाग्थ्यो कि गाली गर्नुहुन्छ होला भनेर कस्तो डर लाग्थ्यो कि अनि त्यसपछि भएन भनेर म आफै अब दिदीहरूलाई फोन गर्ने कोसिस गरेँ दिदीहरूले पनि अब फोन चाहिँ उठाउनु भयो तर गाली गर्नुहुन्थ्यो कि अनि बिस्तारै बिस्तारै तर बोल राम्रैसँग बोल्नु थाल्नुभयो अनि दिदीहरूले पनि अब मम्मीलाई नि फोन गर्ने कोसिस गर मम्मीले नि अब माया गर्नुहुन्छ आफ्नो छोराछोरी सन्तान जति भए पनि माया लाग्छ रिस त अब भित्र मनमा त उठेको होला नि अब तिमीले नराम्रो गल्ती त गरिसक्यौ भन्नुहुन्थ्यो कि अनि त्यस
त्यसपछि दिदीहरूसँग बोल्दा बोल्दै भाइहरूसँग पनि बोल्ने भयो अनि अब मम्मीसँग पनि बोल्ने कोसिस गर भन्थ्यो अनि त्यतिकैमा मम्मीसँग नि बोल्न थाल्यो अनि भाइहरूले पनि बाबासँग नि बोल्ने कोसिस गर हामीले भन्दाखेरि त रिसाउनुहुन्छ तिम्रो कुरा गऱ्यो कि बाबा त रिसाउनुहुन्छ भन्नुहुन्छ है अनि बाबासँग नि धेरै बोल्ने कोसिस गरिसकेँ बाबाले चाहिँ अह मान्नुहुन्न मलाई चाहिँदैन अब मेरो जीवन रहन्जेल चाहिँदैन मेरो इज्जत फालिसक्यो भन्नुहुन्छ कि बाबाले चाहिँ अब माया नै गर्नुहुन्छ तर अब समाजमा बसेपछि समाजले के भन्छ भनेर समाजको पनि डर बोक्नुपर्छ नि त गाउँठाउँमा बसेपछि माया नै गर्नुहुन्छ मम्मी दिदीबहिनीहरू चाडबाडमा त सबै दिदीबहिनी दाजुभाइ भेट हुन्छ नि त अब म एकजना हुँदैन त्यहाँनिर गफ हुन्छ अनि अब सम्झेर रुनु पनि हुन्छ बाबा मम्मी अब के गर्नु समाजमा बसेपछि समाजको दाजुभाइ अब दाजुभाइहरूले नि तेरो छोरीलाई भित्रायो भने त हामीबाट अलग हुन्छ नि भनेर बाबा मम्मीलाई त्यस्तो भन्नुहुन्छ त्यही भएर नि मलाई बोलाउन सक्नु भएको छैन बाबाले मसँग बोल्न सक्नु भएको छैन कि बाबा चाहिँ मैले धेरै कोसिस पनि गरिसकेँ बाबासँग बोल्ने तर बाबा मसँग अहिलेसम्म पनि बोल्नुहुन्न तपाईँको माया नभएर भन्दा पनि समाजको मानव तपाईँको परिवार मात्रै हुनुहुन्थ्यो भने तपाईँलाई बोलाउने सम्भावना धेरै रहन्थ्यो पहिला समाजमा भोलि त्यही चल्न पर्छ के भन्लान् आफ्नो नराम्रो भन्लान् भन्ने कारणले गर्दा पनि तपाईँलाई बोलाउन सक्नु भएन बाबा मम्मीप्रति नराम्रो कैद त सोच्नु भएन नि कहिले छैन म पनि बुझ्छु नि अब त्यस्तै त हो नि गाउँठाउँमा बसेपछि भेदभाव हुन्छ सानो जाति ठुलो जाति भनेर अनि अब दाजुभाइले पनि नराम्रो भन्छ धेरैले पनि कुरा काटे होलान् अब बाबा मम्मीलाई पनि नराम्रो भन्यो होला तेरो छोरीले त यस्तो गर्यो इज्जत फाल्यो भनेर अनि त्यसमा पनि धेरै चित्त दुखिरह होला बाबा मम्मीलाई चित्त दुख्नेको साथसाथै अब आफ्नो छोरी सन्तानको नि माया होला अनि त्यही भएर पनि अब उनीहरू अब समाजमा बसे समाजको पनि डर छोरीको पनि माया अब माया त छ माया भयो भन्दैमा बोलाउनु मिलेन समाजले अलग गर्ला भन्ने डर त्यस्तो छ कि बाबा मम्मीलाई नातिनी जन्मी भन्ने खबर पाउनुभयो होला मम्मी कस्तै भए जन्मी अलि भन्ने आफ्नै छोरी त हो नि जे भए पनि होइन बोल्नुहुन्छ मम्मी नातिनी जन्मेपछि के कुरा हुन्छ मम्मी जन्मेछ के सोध्नुहुन्छ होला नि मम्मी चाहिँ बोल्नुहुन्छ फोन अब मम्मीलाई त फोन गर्न त्यस्तो गर्न आउँदैन नि त अनि फोन गर बेला बेलामा अब जे जस्तै जतिवटा सन्तान भए पनि मलाई माया छ मलाई अरू जस्तो नराम्रो अरू आमाले जस्तो नराम्रो भन्न आउँदैन अब जस्तो जातमा गए पनि राम्रो भन्ने सुन्न पाओस् राम्रोसँग गरेर खाऊ मलाई त्यही खुसी छ अब भेट्न नपाए पनि बोल्न मात्र पाए पनि मलाई त्यही खुसी छ राम्रोसँग गरेर खाऊ भन्नुहुन्छ कि अब ज्वाइँलाई पनि ज्वाइँसँग नि बोल्नुहुन्छ कहिलेकाहीँ अब बाबाले त देख्ने बाबाले सुन्नुभयो भने देख्नुभयो भने चाहिँ बाबालाई बाबाले मम्मीलाई गाली गर्नुहुन्छ नि त अनि लुकी लुकी अब भाइहरू हुनुहुन्छ भाइलाई फोन लगाइदिन भनेर बोल्नुहुन्छ कहिलेकाहीँ अब ज्वाइँलाई नि राम्रो सुनेको छ हामीले अब गाउँतिर पनि राम्रै सुनिरहेको छु यस्तै राम्रो गर अब आउन नपाए पनि राम्रोसँग गरेर खाऊ भनेर भन्नुहुन्छ कि मम्मीले चाहिँ जात भात त सानो म ठुलो म सानो त ठुलो मान्छे मान्छे एकै त हो होइन सबैको मन रगत सबै एउटै हो यसलाई कसरी लिनुहुन्छ तपाईँले जातकै कारणले ससुराली जान पाउनु भएको छैन होइन सासुआमा भन्न पाउनु भएन ससुरा बा भन्न पाउनु भएन कता हिँडेको भन्दा ससुराली हिँडेको भन्ने कुराहरू तपाईँले अनुभव गर्न पाउनु भएन त्यही जातकै कारणले के लाग्छ तपाईँले के भन्नुहुन्छ यो विषयमा यो विषयमा चाहिँ मलाई के लाग्छ भने अब मान्छु म नेपालको जात जाति वेशभूषालाई म एकदम गर्व गर्छु होइन आफ्नो जातलाई पनि माया गर्छु गर्व गर्छु अरू जुनसुकै कास्ट हो सबैजना त तर आखिर मान्छे नै त हो होइन सबैको काट्यो भने रगतै आउँछ होइन रगत रातो रगतै बग्छ सबैजनाको अब विश्वकर्माको चाहिँ तल्लो जातको चाहिँ काट्यो भने निलो रगत बग्ने अब श्रेष्ठको चाहिँ काट्यो भने रातो रगत बग्ने यो त पक्कै पनि हुँदैन सबैलाई थाहा छ होइन सम्मान गर्छु म सबै जात जाति वेशभूषाहरूको सबैको सम्मान गर्छु तर यस्तो सम्मान गर्ने आफ्नो ठाउँमा छ तर धेरै यो जातीय विवादलाई लिएर समाजमा होइन जुन छ अहिले यो विभेदहरू चलिरहेछ यो कुरा चाहिँ म त्यति मान्दिनँ मान्न त मानिन्छ तर मान्छेले छुनै हुँदैन छोकै खानु हुँदैन त्यो कुरालाई चाहिँ म विश्वास गर्दिनँ होइन के तपाईँलाई जातकै कारणले मन दुखेको यो समाजसित के कुरामा तपाईँलाई नराम्रो लाग्छ भन्न पाए हुन्थ्यो यो कुरालाई सकाउन पाए हुन्थ्यो भन्ने कुराहरू के छन्
जस्तै यो कुरालाई चाहिँ के कुरामा मलाई अलिकति चित्त दुख्छ भने जात जातिमा चाहिँ जस्तै हामी दलित भयौँ तल्लो जाति भयौँ होइन जस्तै अब आफूभन्दा ठुलो जातको जस्तै बाहुनहरूको नेवारहरूकोमा जाँदाखेरि चाहिँ अब घरभित्र पस्न नहुने रे होइन भान्साकोठामा छिर्न नहुने रे उहाँ छोको चाहिँ खान नहुने रे होइन अब जस्तै तल्लो जातकोले छोको खानेकुरा चाहिँ फोहोर हुने होइन नि त होइन व्यक्तिको मन सफा हुनु पऱ्यो व्यक्ति राम्रो हुनु पऱ्यो व्यक्ति सफा हुनु पऱ्यो कि हो कि भन्नु न व्यक्तिले अब फोहोरी मान्छेले यदि त्यो भात खाइरहेछ भने त्यो फोहोरी मान्छे ठाउँमा गएर खान पो घिन लाग्छ त होइन अब जस्तै मान्छेको मन सफा छ मान्छे ऊ सफा सुगर छ उसले अरूले जस्तो खान्छ उसले पनि त्यस्तै खाइरहेछ भने त उसको जुठो जुठो नै खानुपर्छ भन्ने छैन नि होइन उसले छोको त खान सकिन्छ नि त मान्छेको मन सफा हुनु पऱ्यो क्या अनि मलाई यही छुवाछुतको यो ऊ चाहिँ प्रथा चाहिँ यो चाहिँ राम्रो लाग्दैन जातीय विवाद क्या यो चाहिँ राम्रो लाग्दैन तर समाजमा हुने हुन्छ नि यो अब जात जाति भेषभूषाहरूलाई म एकदम राम्रो मान्छु होइन अहिले जस्तै उहाँको बुवा मम्मीले होइन जस्तै मेरो सास ससुराले पनि आफ्नो धर्मलाई आफ्नो जात जातिलाई मान्नुहुन्छ त्यसमा म एकदमै खुसी छु खुसी छु तर अब आफ्नो छोरी सन्तान हो नि त होइन आफ्नो छोरी सन्तान हो अब बिहे गरेपछि छोरी अर्को घरमा गइसकेपछि जीव जस्तो भयो भने ज्वाइँ हो होइन अब ठिकै छ उहाँदेखि चित्त दुखाइ भयो रिस उठ्यो एक वर्ष मान्नु भएन दुई वर्ष चाहिँ उहाँहरूलाई रिस उठ्यो तिन वर्ष रिस उठ्यो होइन चार वर्षै रिस उठ्यो तर पाँच वर्षदेखि त कमसेकम उहाँको नि मन पलाउला नि त त्यही आशामा छु होइन त्यही आशामा छु जस मलाई चित्त दुखाइ केही पनि छैन यसमा चित्त दुखाइ केही छैन ससुराली जानु पाएन भन्ने अलिकति मनमा अब सबैजना होइन साथीभाइहरू बिहे गरेर ससुराली जाँदा चिटिका परेर होइन ससुरालीको मेजबान खाँदा मलाई पनि रहर त हुन्छ होइन तर त्यस्तो धेरै चित्त दुखाइ चाहिँ छैन जे होस् आशा छ एक दिन घर परिवारले उहाँको घर परिवारले स्वीकार्नुहुन्छ हाम्रो मनको कुरा बुझिदिनुहुन्छ भन्ने यही आशा राखेको छु अहिलेसम्म चाहिँ हजुर अब उहाँले चाहिँ परिवार छोडेर तपाईँको लागि भनेर आउनुभयो के कुराहरू राम्रो देख्नुहुन्छ आफ्नो श्रीमतीमा मेरोमा श्रीमतीमा चाहिँ यो कुरा चाहिँ एकदमै राम्रो छ यही कारणले पनि मेरो जीवन सुखी रहन्छ अथवा सफल रहन्छ भन्ने के देख्नुहुन्छ उहाँभित्र सबैभन्दा राम्रो कुरो देखेको भने उसको मैले माया र साथ होइन जीवन बिताउन हजुर जीवन बिताउनको लागि एकदम जीवनसाथीलाई चाहिने भनेको साथ र माया हो कि भन्नुहोस् न साथ र माया अहिले उसले मलाई यति धेरै माया गर्छ यति धेरै जे कुरामा नि साथ दिन्छ होइन अब कतिपय कुराहरू मलाई थाहा नहुनसक्छ मैले नबुझेको हुनसक्छ त्यो कुराहरू उसले सुझाव दिन्छ सल्लाह सुझाव दिन्छ त्यो धेरै मनपर्छ जे कुराहरू गर्न लाग्दाखेरि पनि उसले सल्लाह सुझाव दिन्छ बुढा यसो गर्नु यसो नगर्नु यसो गर्दा चाहिँ राम्रो हुन्छ यसो गर्दा चाहिँ नराम्रो हुन्छ हामीलाई असर पर्छ है भन्ने कुराहरूको सल्लाह सुझाव दिँदा धेरै राम्रो लाग्छ के कुरा मन पर्दैन के कुरा मन पर्दैन भन्ने कुरा खासै त्यस्तै सुधार दिए हुन्छ यो चाहिँ अलिक गलत छ है भन्ने रिसाउने बानी छ रिसाउने बानी छ जस्तै त्यो रिसाउने बानीलाई चाहिँ झनक्क रिसाइहाल्नु हुँदैन होइन जे कुरालाई पनि अलिकति संयम गरेर अलिकति समय लिएर बोल्नुपर्छ होइन सोच विचार गरेर बोल्नुपर्छ अनि काम गर्नुभयो भने मलाई रिस उठिहाल्छ कि कुरा मन पर्दैन ल भन्नुहोस् त श्रीमान मैले भनेको भन्दा अरू अरू काम गर्नुभयो भने मलाई रिस उठिहाल्छ कि त्यसपछि रिसाउनुहुन्छ के भनेर कराउनुहुन्छ गाली त मलाई त्यति धेरै गर्न आउँदैन म रिसाएर बस्ने हो नबोलिकन बस्ने मैले भनेको काम मान्नु भएन अरू अरू गर्नुभयो त्यही भएर पनि नराम्रो हुन्छ त मैले भनेको काम मान्नु भयो भने पो राम्रो हुन्छ भनेर मैले भन्नुहुन्छ अनि चुप लगाएर बस्नुहुन्छ उहाँ पनि खाना नखाएर बस्ने हो रिसाएपछि तपाईँ खाना त खान्छु म रिस उठे पनि भोक लागिहाल्छ रिसको रिस त उठ्छ रिस उठे पनि खाना चाहिँ खान्छु अरू जसरी बस्दिनँ उहाँ चाहिँ बरु खानै नखाई बस्नुहुन्छ रिस केटी मान्छे जस्तै हुनुहुन्छ उहाँ चाहिँ रिस उठ्यो भने खानै नखाइदिने मैले चाहिँ पकाउनुपर्छ बरु अब के कुराहरू मनपर्छ तपाईँको श्रीमानभित्र यो जे मैले सब कुरा धेरै त्यागे पनि श्रीमानको यो कुरा चाहिँ मैले पाएकी छु है भन्ने कुरा के छ त्यो
त्यही हो उहाँले भन्नुभएको त्यही माया र साथ नै हो. अब माया गर्नुहुन्छ धेरै, जे कुरामा पनि साथ दिनुहुन्छ, जे काम गर्ने बेलामा पनि सोध्नुहुन्छ यसो गर्न लागेको कस्तो हुन्छ भनेर सोध्नुहुन्छ, त्यही राम्रो लाग्छ मलाई. अरूको श्रीमानहरू त आफ्नो अब आफ्नै सुरमा काम गर्ने आफ्नै सुरमा हिँड्ने हुन्छ नि त. अनि उहाँले चाहिँ अब जे काम गर्न खोजे पनि मैले यस्तो काम गर्न लागेको कस्तो हुन्छ, यस्तो गर्दा हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ कि. अनि त्यही राम्रो लाग्छ. अब मैले नि राम्रो भएदेखि राम्रो यस्तो गर्नु नराम्रो भएदेखि अब यस्तो गर्दा राम्रो हुन्छ भन्छु, अनि राम्रो भएदेखि अब हुन्छ भनिदिन्छु. अनि त्यही राम्रो लाग्छ, सबै काम गर्न लाग्दाखेरि सोध्नुहुन्छ कि, त्यही राम्रो लाग्छ मलाई. भगवान्ले चाह्यो भने पुरा हुन्छ भनेको यही होला होइन. तपाईँको जातले दिएन, केले दिएन, परिवारले दिएन, तर तपाईँहरूको मन मिल्यो, टक्क जोडी चाहिँ जोडिहाल्यो, ढुकुरको जस्तै जोडी. कहिले माया कहिले झगडा गर्नुहुन्छ, सबै कुराहरू भरिपूर्ण के भन्दै हुनुहुन्छ? यसमा यस्तो हुन्छ, अब जातले गर्दा मान्छेलाई बिहे नगराउने होइन, अब जात मिलेदेखि बिहे गराउने नभए नगराउने त्यो कुरा चाहिँ हुँदैन. अब रूप रङ हेरेर पनि हुँदैन, मान्छेको मेन भनेको रूप रङ पनि चाहिन्छ नचाहिने होइन, तर मेन त सबैभन्दा ठुलो कुरा भनेको त मन मिल्नु पऱ्यो नि होइन. मन मिलेन, एकअर्काको मन मिलेन, जीवन अगाडि बढ्छ होइन, जीवन चल्छ, मन मिल्छ, माया माया लाग्छ, यसो गर्ने त जिन्दगी अगाडि बढ्छ, नभए त चल्दैन नि त जिन्दगी. अहिले ठ्याक्कै तपाईँहरूको बसाइ कहाँ छ? अहिले चाहिँ हामी पहिला यता काभ्रे नै बस्थ्यौँ, तपाईँको जन्मथलो सर्लाई भए पनि बसाइ चाहिँ काभ्रे नै थियो हाम्रो. सानैदेखि भने नि मैले तपाईँलाई, पढ्ने सिलसिलामा बुवा मम्मी काम गर्ने सिलसिलामा हामी काभ्रे आयौँ, अनि प्लस टू क्लियर भइसकेपछि हामी अहिले बिहे गरेपछि भर्खर सर्लाई गएको चाहिँ धेरै भएको छैन हाम्रो. भर्खर अब बुवा मम्मीले भन्नुभयो आफ्नै गाउँठाउँमा जाउँ होइन, जे गर्नु छ आफ्नै गाउँठाउँमा गरौँ. हाम्रो बसाइ सराई दर्ता पनि गरेको थिएन पहिलेदेखि, ठिक छ आफ्नै गाउँठाउँमा जाउँ भन्नुभएपछि मम्मी ड्याडीहरूले पनि आफ्नो दाजुभाइ होइन, छरछिमेक, आफ्नो इष्टमित्र सँगसँगै बसौँ, अब टाढा नबसौँ होइन, जिन्दगी कति नै छ र भने जस्तो कुराहरू गर्नुभयो मम्मी बाबाले पनि. ठिक छ, मैले पनि मम्मी बुवाको कुरालाई हुँदैन भन्न सकिनँ होइन, ठिक छ, मम्मी बुवाले भनेको कुरामा म सहमत भएँ. हामी सबैजना फ्यामिलीको सल्लाहमै हामी लगभग अहिले त्यस्तै 6 महिना जति भयो सरलाईतिर गएको. सरलाईमै अहिले यताबाट हजुर धेरै भएको छैन, यता घर जग्गा थियो हाम्रो, मैले हामी मेरो बुवाले आफैले हामीले जति जे जति दुःख गरेर ऋणधन गरेर कमाएको थियौँ, एउटा सानो घरेडी घर थियो, त्यो घर जग्गा बेचेर सरलाईमा गएर एउटा घरेडी किनेर अहिले बसेको छौँ. हजुर धेरै खुसी लाग्यो, धेरै दुःखका कुराहरू पनि सुनाउनु भयो, अनुभव पनि सुनाउनु भयो. अब मोडल क्षेत्रमा केही तहल्का पिट्न पर्यो भन्ने छ तपाईँलाई पनि, मलाई पनि तपाईँबाट धेरै आशा लागेको छ. राम्रो अभिनय गर्नुभएछ नि अस्तिको गीतमा. अब यस्तै हो, आफ्नो प्रयास जारी छ होइन. अब राम्रो भयो भएन त्यो त अब म भन्दा पनि बढी मलाई मन पराउनु हुने, माया गर्नुहुने दर्शकहरू साथीहरू जे भन्नुहुन्छ उहाँहरूमै छ होइन, उहाँहरूकै मनमा छ. तर मलाई जहाँसम्म लाग्छ मबाट पनि कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई अझै पनि सुधार्ने होइन, अझै पनि मैले योभन्दा उत्कृष्ट प्रतिभा आफूबाट दिने कोसिसमा म लगातार लागिरहन्छु. ल, राम्रो गर्नुहोला. धेरै ठुलो मान्छे भएको, धेरै चर्चामा आएको देख्न सुन्न पाइयोस्, अझै धेरै गीतहरूमा तपाईँको अभिनय, राम्रो अभिनय देख्न पाइयोस् हामीले पनि. अन्तिम अन्तिममा पनि छौँ, धेरै कुराहरू अझै बाँकी हुन्छन् होला, जीवनका अनुभवहरू कहिल्यै भनेरै सकिँदैनन् होला, त्योमा पनि तपाईँहरूले अझै धेरै अनुभवहरू बटुल्नु भएछ, के भन्नुहुन्छ अन्तिममा? अन्तिममा अब मेरो श्रीमानले म्युजिक भिडियोहरू खेल भर्खर सुरुवात गर्नुभएको छ, सबैले माया गरिदिनु होला, हेरेर साथ दिनुहोला, अझै धेरै अगाडि बढ्ने हौसला दिनुहोला भन्नुहुन्छ, भन्न चाहन्छु मेरो श्रीमानलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु. आज मजाले बोल्नु भयो नि तपाईँ त. यस्तै हो, सधैँ बोल्छु. भन्नुहुन्छ हजुर, के भन्नुहुन्छ अन्तिममा रमेश? म ठिक छ, अहिले जसरी मेरो साथीभाइहरूले जति पनि मलाई मन पराउने साथीहरूले होइन, माया गरेर जति माया गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला. अब हजुरहरूलाई मन परेको छ होइन, मेरो प्रतिभा मन परेको छ, अझै पनि कति प्रतिभाहरू मबाट कमी कमजोरी भएको म सुधार्ने प्रयास गर्छु होइन, अझै पनि प्रतिभाहरू हजुरहरूको सामान्य म राख्न चाहन्छु होइन. धेरै माया गरिदिनुहोस्, यसरी नै साथ सपोर्ट गरिदिनुहोस्,
भन्ने मेरो चाहना छ जति पनि अब म म्युजिक भिडियोहरू निकाल्छु होइन जति पनि यो कलाकारिता क्षेत्रमा लागेको छु यसो गर्ने माया गरिदिनुहोस् धेरै धेरै भिडियोहरू मन पराइदिनुहोस् भन्ने इच्छा छ यति नै हो ल हुन्छ तपाईँहरूको जीवन अझै सफल बनोस् सुखद रहोस् भोलि माइत गएको पनि देख्न पाइयोस् सङ्गीताजी तपाईँ ससुराली गएको पनि देख्न पाइयोस् छोरीलाई राम्रो ख्याल गर्नुहोला है त फेरि फेरि पनि अब तपाईँ अब कलाकारितामा लागेको मान्छे फेरि फेरि पनि अन्तर्वार्ताहरू लिँदै गरौँला काठमाडौँ आउँदाखेरि फोन गर्नुहोला ल है म आज कता हुनुहुन्छ भन्नुहोला भेटौँला अहिलेको लागि चाहिँ तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ र दर्शकहरूलाई रमेशजीले अभिनय गरेको गीत भर्खरै खरो मिडियामा आएको छ लभ गरेको खर्च बेहोरा लभ गर्दाको खर्च बेहोरा भन्ने गीत छ गएर एकचोटि हेरिदिनु होला ल हुन्छ तपाईँहरू दुवैजनालाई धन्यवाद छ है त हस् हस्